imagecover.com. जुम्लाबाट काठमाडौँ ल्याइएपछि सामान्य स्वास्थ्य जाँच समेत गराउन अस्वीकार गर्दै आउनुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल बनेको छ। उहाँको मुटुको चालमा गडबडी देखिएको छ भने रगतमा पोटासियम म्याग्नेटिक कम भएको र त्यसले मुटु र मृगौलामा असर पार्ने खतरा बढेको चिकित्सकहरूले बताएका छन्। डाक्टर गोविन्द केसीका समर्थक विषाद दाहालले डाक्टर केसीले कुनै किसिमको जाँच र उपकरण जडान गर्न नदिएकाले कुनै पनि बेला जटिल अवस्था आउन सक्ने बताउनुभयो। स्वास्थ्य बिग्रिँदै गएकाले अब जीवन रक्षा गर्न सकिँदैन कि भन्ने चिन्ता चिकित्सकहरूले व्यक्त गरेको उहाँले बताउनुभयो। सरकारको रवैयाको विरोध जनाउँदै उहाँले यहाँ आएपछि कुनै किसिमको जाँचहरू उपकरणहरू जडान गर्न दिनुभएको छैन। त्यसले के गर्छ भने अब हेल्थ डिटेरोरेट भएको चाहिँ अगाडि बिफोर ह्यान्ड चाहिँ हामीलाई थाहा हुँदैन, एकदम डिटेरोरेट भइसकेपछि मात्रै थाहा हुन्छ। त्यतिखेर चाहिँ लाइफ सेभिङ प्रोसिडियर चाहिँ गर्न सकिँदैन कि भनेर डक्टरहरू एकदम चिन्तित हुनुहुन्छ। जस्तै ब्लड मनी के अरे इसिजी अगाडि गर्न पाए भए चाहिँ अब बिग्रिँदैछ है भनेर पहिले थाहा हुन्थ्यो, तर यो गर्न नपाएको अवस्थामा चाहिँ अचानक जतिखेर पनि जे पनि हुन सक्ने अवस्था छ। डाक्टर केसीका मागप्रति सरकारले व्यवस्था गरे पनि जनस्तरबाट भने उहाँको सत्याग्रहप्रति समर्थन बढ्ने क्रम जारी छ। चुनावमा जनताको भोट लिएर गएका नेताहरूले जनताको हितमा काम गर्नुपर्ने कि माफियाको हितमा काम गर्ने भन्ने प्रश्न उनीहरूले गरेका छन्। जनताको मत लिएर जनताको हित गर्ने भनेर भनेको सरकारले जनताको भलो हुने काम गर्नुपर्छ। एउटा के छ कर्मचारी मान्छेले सरकारको पैसा खाएर हडताल गर्न हुँदैन क्या हुँदैन भन्ने कुरो कता कता मन्त्रीजीहरूको भनाइ छ। त सरकारको पैसा त उहाँले खानुभएको छ, भत्ता त सरकारी पैसा खाएकाले केही भोल्नै नपाइने, अन्याय परेको भोल्न नपाइने भन्ने कुरो छैन। गरिबका छोराछोरीले पनि मेडिकल शिक्षा पढ्न पाउनुपर्छ, तल्लो तहको जनताले पनि गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने डाक्टर केसीको मागलाई राजनीतिक चस्माले नहेर्न पनि सर्वसाधारणले सुझाव दिएका छन्। राजनीतिक नेतृत्व वर्गले हस्पिटल नखोलेर राजनीतिका चरम सीमामा पुगेका व्यक्तिले नखोलेर बरु त्यो राष्ट्रले नै अहिले जति हस्पिटल त प्लस टू जस्तो बोर्डिङ जस्तो धेर छैन, त्यो त थोरै छ, राज्यले आफ्नै त्यसलाई लिएर चाहिँ चढाए के हुन्छ त। सर्वसाधारणले डाक्टर केसीलाई जुम्लाबाट बल प्रयोग गरेर काठमाडौँ ल्याउने सरकारी कदमप्रति पनि आपत्ति जनाएका छन्। जसरी जुम्लामा जुन घटना घटाइयो अथवा हिजो यहाँको बानेश्वरको घटना भयो, यो चाहिँ सरकारको एउटा भनौँ न आफूले काम गर्न नजानेको अथवा त नलागेकीपन भनिन्छ यसलाई, त्यस्तो देखिन्छ। किनभने सहमति सम्झौता गरेर पहिले पनि कार्यान्वयनको लागि संसदसम्म पुगेको हो उहाँको माग सम्बोधनको लागि, त्यो त यदि नाजायज माग थियो भने त त्यो संसदसम्म पुग्दैन थियो। डाक्टर केसीको सत्याग्रहप्रति देशका बुद्धिजीवी पेसागत समुदाय र सर्वसाधारणको एकीबद्धता बढ्दै जाँदा सरकार भने कर्तव्य विमूढको अवस्थामा रहेको छ। यस्तो अवस्था जति लम्बिन्छ सरकारी पक्षलाई उति क्षति हुने प्रष्ट संकेतहरू समेत देखिन थालेका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा प्रज्ञाति मल्सिना काठमाडौँ। For more news and updates, subscribe, like and follow.